यहाँ चाहिँ इनफ कार पार्किङ स्पेस रहेछ अनि छेउमा टोयलेट अनि ड्रिङ्किङ वाटरको लागि ट्याप पनि राखिदिएको रहेछ। हेलो हाई एन्ड दर्शन नमस्ते। आज चाहिँ हामी होबारबाट करिब 3 आवर्सको ड्राइभ गरेर हामी यो फ्रेन्सिनेट नेसनल पार्कमा आइपुगेका छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ यो वाइन ग्लास बे सर्किट राउन्ड ट्रिपको हाइकिङ गर्न गइरहेको छौँ। करिब 4 देखि 5 घन्टा लाग्छ होला। अब हामी चाहिँ अहिले यहाँ छौँ होइन, स्टार्टिङ पोइन्ट यहाँ छौँ। हामीले पार्क गऱ्यौँ। अब यहाँबाट माथि गएर चाहिँ उकालो चढेर यहाँ माथि लुकआउटमा जान्छौँ। यो लुकआउटबाट चाहिँ हामी फेरि ओह्रालो झरेर यहाँ तल वाइन ग्लास बेमा जान्छौँ। त्यहाँ स्विमिङ गर्ने अनि के गर्नु भनेको छौँ, केही समय बिताउँछौँ। त्यस पछाडि हामी यहाँबाट चाहिँ गएर चाहिँ सिधै गएर यहाँ हामी हेजर्ड बेमा जान्छौँ। हेजर्ड बेबाट हुँदै गएर यो पोइन्ट हुँदै गएर यो ट्र्याक हुँदै गएर यत्रो लामो बाटो यहाँ आइपुग्छौँ। यहाँ चाहिँ धेरैवटा चोइस छ। लुकआउटसम्म मात्रै भने 1.5 आवर्स 3 किलोमिटर, वाइन ग्लास बे लुकआउट एन्ड बिचसम्म जाने भने चाहिँ 2.5 आवर्स छ। र हामी चाहिँ वाइन ग्लास बे हेजर्ड बिच सर्किटमा जाँदैछौँ। त्यही भएर 5 आवर्स मिनिमम 11 किलोमिटरकोमा जाँदैछौँ। यसको लागि चाहिँ कन्टिन्यू यहाँ हुन्छ हेरौँ त सुरु गरौँ है त। अब यस्तो ओके। अनि वेदर पनि आज राम्रो छ, अलिक हल्का क्लाउडी छ, तर एकदम चिसो हावा चलिरहेको छ। त्यसले गर्दा वक गर्नुमा त्यति प्रब्लम हुँदैन, त्यो डिफिकल्टी चाहिँ आउँदैन, आरामले वक गर्छौँ। हामी चाहिँ वाइन ग्लास बे लुकआउटतिर जाँदैछौँ। पहिला तलतिर जाने भने हेजर्ड बिच जाने रहेछ। वेदर चाहिँ हल्का क्लाउडी छ, टेम्परेचर चाहिँ 16 डिग्री हुनाले त्यति गर्मी पनि छैन, त्यति जाडो पनि छैन। आई थिङ्क इट्स पर्फेक्ट टेम्परेचर वक गर्नको लागि चाहिँ। हाम्रो हल्का उकालो सुर्नु आँटेछ, अब यो डाँडा काट्नुपर्ने हो। अब उकालो सुरु भयो, सबैजना उक्ले रहेछन्। यदि आज बिदाको दिन भएको हुनाले टन्नै मान्छे जाँदैछन्। अब हेरौँ भर्खर स्टार्ट भयो उकालो। यो स्टेपहरू भएकोले सजिलो रहेछ होइन। हामी आइपुग्यौँ। How are you doing, Bobby? Not too bad. Okay. Bobby अगाडि बढ्दैछ। यहाँबाट चाहिँ हामी त्यताबाट आएको। कस्तो भइरहेछ? 15 मिनट थाकेको, 15-20 मिनट। खेल त भर्खर सुरु हुँदैछ नि त। ओके, कोच पे एकदमै दामी। कोच देखि नि कोच पे जस्तो देखिन्छ। है त हामी उकालो चढ्यौँ। लाइटिङ कति ओके। पानी पर्दैन। उकालो पनि बाटो राम्रो रहेछ होइन।
दामी बनाएको रहेछ यस्तो बस्दा हिँड्न सजिलो पनि होइन चारैतिर यो रुखहरू भएको हुनाले पनि हिँड्न सजिलो अनि त्यति घामले नडर्ने रहेछ 25 मिनटको यो उकालो चढेपछि हामी 25 टपमा आइपुग्यौँ अब लुकआउट नजिक आइपुग्यो जस्तो लागिरहेछ ओके अब यति नै उकालो सकिएछ है 25 मिनट लाग्यो इट्स नट टु फार इज नि लुकआउट 1 मिनट ओके सर्किट ल है त यहाँ जाँदैछौँ वाउ लुक एट है त ओके ल हामी वाइन ग्लास बे कतमा आइपुग्यौँ यो चाहिँ वाइन ग्लास बे हो We can see the beautiful view. I think Malta is windy. Wine glass bay. Oripuri, I think. Wine को ग्लास जस्तो देखिन्छ भन्ने छ त्यही भएर यसलाई चाहिँ वाइन ग्लास बे भनेको रे अब हामी यो तल तल गएर यताबाट एकपल्ट लाउँछौँ अहिले हामी वाइन ग्लास बे लुकआउटमा छौँ होइन तलको चाहिँ वाइन ग्लास बे ब्रिज हो अझै हामी लुकआउटमै छौँ चाहिँ माथि चढ्दैछौँ कस्तो ढुङ्गा है लुकआउट हेरेर भयो आउँदैछ कस्तो भयो तपाईँ लुकआउट लुकआउट त राम्रो छ अनि वेदर पनि चिसो छ हावा चलिरहेछ अब तल वाइन ग्लास बेको बिचमा जाने नि त अब हामी वाइन ग्लास बे बिचमा जाँदैछौँ 1000 स्टेप हामीले तलबाट 11:35 मा स्टार्ट गरेको अहिले 12:19 भयो करिब करिब आधी घन्टा हिँडेपछि माथि यो उकालो काटेर पनि लुकआउट पाइयो अब हामी ओह्रालो जाँदैछौँ यहाँ चाहिँ 1000 स्टेप छ अरे ओह्रालो 1000 स्टेप पार गरेर वाइन ग्लास बेमा पुग्छौँ हेरौँ कति लाग्छ जोस रमाइलो भइरहेछ not too hot, not too cold. बाटो पनि very relaxing and easy walking trail हैन रहेछ अनि यो रुख भएको हुनाले चिसो पनि छ त्यस्तो गर्मी पनि नै आनन्द भइरहेछ अब चाहिँ अलिअलि लाग्यो अब यो आडु खानु पर्ला एप्रिकोट त्यसो चाहिँ हामी अझै ओह्रालो गएको छौँ सिँढी त्यस्तो बनाएको छैन होला चाहिँ हामी 1300 मा आइपुग्यौँ है
झन्डै 20 मिनटमा चाहिँ हामी यो तेर्सोमा आइपुग्यौँ। अब हेरौँ, धेरै टाढा छैन यो वाइन ग्लास बे बिच पुग्न होइन। आई थिङ्क another 15-20 minutes. माथिबाट आएको हामी माथि जाँदैछौँ। बिचको छेउछेउ आइपुग्यौँ। हाफ एन आवर वक पछाडि माथि लुकआउटबाट तल वक गर्दाखेरि अब हामी चाहिँ बिचको साउन्ड आउनु थाल्यो होइन। सायद नजिक आइपुग्यौँ कि भन्ने छ। पानीको आवाज सुनिँदैछ। तर हामी चाहिँ अहिले जाँदैछौँ। वाइन ग्लास बिचमा होइन। हाफ एन आवर पछाडि हामी वाइन ग्लास बेको बिचमा ग्लास बे बिच यस्तो देखिन्छ। मान्छेहरू स्विमिङ गर्दैछ। अब म पनि स्विमिङ गर्छु। भ्यू हेर्दै खाने, रिल्याक्स गर्ने। आफूले बनाएकै Okay. ओके बाई बाई वाइन ग्लास बे बिच। अघि यताबाट आयो हामी बिचमा रमायो। यो कार पार्क बाई हेजर्ड बिच 3.5 किलोमिटर। भाग्यौँ त है त। वाइन ग्लास बे बिच कस्तो लाग्यो त? राम्रो रहेछ। वेभ चाहिँ दामी लाग्यो। स्विमिङ गरेँ मैले। पानी पनि त्यस्तो त्यत्रो चिसो त होइन, नट ब्याड। स्विमिङ गरेँ, दिवस रमाइलो भयो।
केही खायौँ, खाजा पनि खायौँ। अब हामी तेर्सो अब लाग्यौँ है त। अब हेरौँ कति टाइम लाग्छ पुग्नलाई। पुरा एक सर्कल लाउने भनेछौँ होइन। अब सायद तेर्सो होला। कत्रो रुख रहेछ। 5.39 किलोमिटर हिँड्यो। यस हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ बाटो चाहिँ पुरै बालो मात्रै रहेछ। जति टेकेको पछाडि चढ्ने धेरै मेहनत लाग्ने। यहाँ बिच छ जस्तो छ। हेजर्ड बिच भन्थ्यो नानी हेजर्ड होइन। किनकि माथिबाट हेर्दाखेरि यता भनेको यो कोजवे भयो यहाँको बिच। क्रुजर चाहिँ हेर न यही हो रहेछ। त्यही कुरा हामीलाई घुम्ने त्यही हो। सानो अन्त यो त ठुलो त्यही हो नि, यत्रै हो नि। ओके हेजर्ड बिच। हेजर्ड बिचमा आइपुग्यो है। ओके हामी पछाडि हेजर्ड बिचमा आइपुग्यो। हामी पनि एकदिन चाहिँ क्रुजमा बसेको आएको थियौँ यता। आज चाहिँ हाइकिङ गयो। 2:17 भयो। 11:35बाट सुरु गरेको हामीले अलमोस्ट 3.5 आवर्स भयो। 3.5 घन्टा। अब अझै आधा घन्टा आधा बाटो तर 1 घन्टा 2 घन्टा भन्नु पर्यो होइन। अब हामी अगाडि बढ्दैछौँ। बबी अब चाहिँ केही तकडा भयो कि भन्ने लागेछ। बाई बाई हेजर्ड बे। ओके अब हामी 2.5 आवर्स 5.5 किलोमिटर अगाडि बढाएको छौँ। ओके नट ब्याड। uh, 7.06 किलोमिटर हामी हिँडिसक्यौँ। अझै पनि 5 किलोमिटर हिँड्छ अहिले। रुखहरू चाहिँ पुरा उजाड लाग्दो छ होइन। Yeah. ओके यात्रा जारी छ। हामी यो डाँडाको उतापट्टिबाट माथि फस्केर एक राउन्ड लाएर अब हामी फेरि कार पार्कसम्म जाँदैछौँ। अहिले चाहिँ जस घाम लाग्यो। अब अझै 1 घन्टा चाहिँ लाग्ला कि हाफ एन आवर टु 1 आवर। बट अझै हामी अगाडि बढ्दैछौँ। बाटो चाहिँ सम्म रहेछ, त्यस्तो उकालो रहेछ, त्यही भएर सजिलो नै भयो। सजिलै भइरहेछ अहिलेसम्म। लेट्स सी। अहिले चाहिँ पुरै घाम लाग्यो।
अब हाम्रो हाइकिङ अब करिब सकियो हुन लागेको छ उयो भेरी क्लोज भन्ने लागिरहेछ हामीलाई होइन त्यहाँनिर हो कार पार्क त्यो कोल्स बे अब हामी भेरी क्लोज छौँ है अघि दिदी सक्ला नानी प्राप्त सक्दैन यो this one लगभग सक्यो हाम्रो 12 किलोमिटर भन्दा अलिकति बढी हिँड्यो 4.5 घन्टा कन्टिन्यू हिँड्यो खुट्टा चाहिँ निकै दुखिँदो रहेछ होइन निकै दुखिरहेछ अरू त जस रमाइलो भयो 12.5 किलोमिटरको हामी यहाँ अलमोस्ट 3 घन्टा आइपुग्यौँ है त कार पार्कमा माई गड फाइनली 4:15 मा आइपुग्यो बबी कस्तो रह्यो त रमाइलो भयो राम्रो भ्यू देखियो बिचमा रमाइलो भयो चिसो मजा आयो नालको बिच पनि गयो खुट्टा चाहिँ ब्लिस्टर आएर छ होइन फाइनली एराउन्ड 4.5 घन्टाको वक पछाडि हामी आइपुग्यौँ अब चाहिँ गाडीमा बस्यौँ अब चाहिँ सरर घर जाने नन स्टप कतै नरोकिने होइन ल गाह्रो ओके आजको लागि चाहिँ यति नै See you in the next video. नेक्स्ट भिडियो बाइ Bye बाइ bye. Suck me in the smoke, breathe me in and let me go. Sink to your heart to